हेलो अनि वेलकम ब्याक टु यो ओन युट्युब च्यानल फ्रिडम अफ लर्निङमा र आज प्राय एक दिनपछि हजुरहरूको समक्ष फेरि नयाँ लेसन लिएर आएको छु। आजको यो क्लास स्पेसली हिस्ट्रीको क्वेसन्सहरू डिस्कस हुनेछ यो क्लासमा है, र एकदम इम्पोर्टेन्ट एक्सपेक्टेड हिस्ट्रीको क्वेसन्सहरू यस भिडियो मार्फत तपाईँको समक्ष राख्न गइरहेको छु। आशा गर्छु तपाईँहरूले यस क्लासलाई पनि इन्जोय गर्नुहुनेछ र धेरै कुराहरू सिकेर जानुहुनेछ। र अल टुगेदर हामी 20वटा क्वेसन्सलाई आज डिस्कस गर्नेछौँ र सबै क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट रहेको छ है। इक्जाम्स पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको क्वेसन्सहरूलाई मैले यहाँ समावेश गरेको छु र आशा गर्छु हजुरहरूले यस क्लासलाई एकदमै बेसी माया दिनुहुन्छ अनि इन्जोय गर्नुहुन्छ भनेर। र आउनुहोस् स्टार्ट गरौँ आजको यस क्लास है। र फर्स्ट क्वेसन हामी अब डिस्कस गर्न गइरहेको छौँ। फर्स्ट क्वेसनले भन्दैछ पिट्स इन्डिया एक्ट अथवा पिट्स इन्डिया ऐनमा पास भएको थियो। पिट्स इन्डिया एक्ट कुन चाहिँ सालमा पास भएको थियो भनेर यहाँनिर प्रश्न गरिएको छ है। अप्सन्सहरू तपाईँले देख्नुहुँदैछ र यसको करेक्ट आन्सर हुन्छ पिट्स इन्डिया एक्ट चाहिँ 1784मा लागू गरिएको थियो। ओके, दिस वाज यो फर्स्ट क्वेसन। र अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ र 2ले भन्दैछ मुन्डा विद्रोहको नेता को थिए। मुन्डा रिभिलियन जो चाहिँ एउटा ट्राइबल रिभिलियन थियो है। इन्डियन हिस्ट्रीमा तपाईँहरूले पढ्नुभएको छ ब्रिटिस साम्राज्यवादको खिलाफ उनीहरूले कसरी आफ्नो आन्दोलन गरेको थियो है। त्यो कुराहरू हिस्ट्रीमा पोख्त बयान गरिएको छ र त्यही सब्जेक्ट त्यही विषयमाथि यहाँ क्वेसन्स राखेको छु मैले। मुन्डा विद्रोहको नेता को थिए र आदिवासीहरू माझमा यो एकदमै प्रचलित लिडर हो र उहाँ हुनुहुन्छ बिर्सा मुन्डा। र मुन्डा विद्रोहको नेता चाहिँ बिर्सा मुन्डा हुनुहुन्छ। नेक्स्ट क्वेसन तर्फ जाऊ। अब क्वेसन नम्बर 3 है। बहादुर शाहको उपनाम के थियो। बहादुर शाह चाहिँ को हो भन्दाखेरि बहादुर शाह एउटा मुगल एम्परर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामी कुन चाहिँ अरू नामले चिन्ने गर्छौँ भनेर यहाँ प्रश्न गरिएको छ र तपाईँको आन्सर हुनेछ जफर अली। जफर अली भनेर पनि हामी बहादुर शाहलाई चिन्ने गर्छौँ। नेक्स्ट क्वेसन नम्बर 4 आधुनिक पन्जाबको पिता भनेर कसलाई चिनिन्छ। हु इज अल्सो नोन एज द मोडर्न फादर अफ पन्जाब। पन्जाबको मोडर्न फादर भनेर चाहिँ कसलाई हामी चिन्छौँ भनेर यहाँ प्रश्न गरिएको छ है। अप्सन 4टा राखिदिएको छ र यीमध्ये करेक्ट आन्सर तपाईँको हुन्छ लर्ड डलहौजी। लर्ड डलहौजीलाई चाहिँ हामी पन्जाबको आधुनिक पिता भनेर चिन्ने गर्छौँ। र लर्ड डलहौजीको बारेमा भन्नुपर्दाखेरि उहाँले एउटा पोलिसी इन्ट्रोड्युस गर्नुभएको थियो जसलाई हामी डक्ट्रिन अफ ल्याप्स भनेर चिन्ने गर्छौँ र यो इम्पोर्टेन्ट थियो यो क्वेसन्सँग रिलेटेड है। र अब अर्को क्वेसनतर्फ जाउँ। उन विद्रोहलाई के भनिन्छ। र इन्डियन हिस्ट्रीमा अर्को रिभोल्ट छ, यो पनि ट्राइबल रिभोल्ट नै हो है। हुल रिभोल्ट भनेर छ, WOOL हुल रिभोल्ट भनेर दिएको छ र यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ हुन्छ तपाईँको उन विद्रोह। ओके, उन विद्रोहलाई चाहिँ के भनिन्छ, अर्को नाम के छ यसको भनेर सोधिएको छ र यसको आन्सर हुन्छ तपाईँको सन्ताल रिभोल्ट। ओके, नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 6। क्वेसन नम्बर 6ले भन्दैछ गुप्त साम्राज्यमा सुनको सिक्काको नाम के थियो। र तपाईँले हिस्ट्रीमा हेर्नुभयो भने है पहिला जति पनि एन्सियन्ट किङ्सहरू थिए उहाँहरूले सिल्भर अथवा गोल्डको कोइन्सहरू युज गर्नुहुन्थ्यो करेन्सीको रूपमा। र यहाँनिर क्वेसनमा त्यही राखिएको छ कि गुप्त साम्राज्यको सुनको पैसालाई चाहिँ के भनिने गर्थ्यो भनेर सोधिएको छ र यसको आन्सर हुन्छ तपाईँको सुवर्ण। ओके, नम्बर सी विल बी योर करेक्ट आन्सर। नेक्स्ट रहेको छ नम्बर 7 सतवाहन वंशको प्रमुख बन्दरगाह कहाँ थियो। र सतवाहन डाइनेस्टीको चाहिँ प्रमुख बन्दरगाह भनेको पोर्ट हो। ओके, कहाँ थियो भनेर सोधिएको छ। अप्सन्समा रहेको छ तपाईँको लोथल, सोपारा, किल्पाकम र मान्डु र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सोपारा। सोपारा चाहिँ सतवाहन डाइनेस्टीको प्रमुख पोर्ट थियो। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 8 बौद्ध धर्मको कुन ब्रान्चलाई तान्त्रिक भनिन्छ। र बौद्ध धर्म भनेको बुद्धिज्म। ओके, बुद्धिज्मको फाउन्डर हुनुहुन्थ्यो लर्ड गौतम बुद्ध होइन। र बुद्धिज्मभित्र पनि थुप्रो ब्रान्चेसहरू छ है, यो धर्मको पनि थुप्रो ब्रान्चेसहरू छ र यीमध्ये चाहिँ तान्त्रिक ब्रान्च चाहिँ कुन चाहिँलाई भनिन्छ भनेर प्रश्न गरिएको छ र यसको आन्सर हुन्छ तपाईँको नम्बर सी वज्रयाना। ओके, वज्रयानालाई चाहिँ हामी तान्त्रिक ब्रान्च भनेर पनि चिन्ने गर्छौँ। नेक्स्ट क्वेसन नम्बर 9 तर्फ जाउँ। भारतको मिल्टन भनेर कसलाई चिनिन्छ।
भारतको मिल्टन भन्नाले यहाँनिर एउटा पोइट अथवा राइटर हो है, जन मिल्टन, जो चाहिँ इङ्ग्लिस लिटरेचरमा एकदमै फेमस अथर राइटर हुनुहुन्छ। र भारतको न्युटन भनेर चाहिँ हामी कसलाई चिन्ने गर्छौँ भनेर सोधेको छ, अथवा यस भारतको न्युटन भनेर कसलाई सोध्ने गर्छ भनेर भनेको छ। यहाँनिर तपाईँको आन्सर हुनेछ अप्सन नम्बर बी, अश्वघोष। ओके, अश्वघोषलाई चाहिँ हामी भारतको मिल्टन भनेर चिन्ने गर्छौँ। नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 10। गुप्त साम्राज्यको अन्तिम शासक को थिए? र गुप्त साम्राज्य भनेको गुप्त डाइनेस्टीको चाहिँ अन्तिम रुलर चाहिँ को हुनुहुन्थ्यो भनेर यहाँ सोधिएको छ। र अप्सन्समा 3टा मात्रै राखिएको छ, र तीमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको जीविता गुप्ता टू। जीविता गुप्ता टू चाहिँ गुप्त वंशको अन्तिम रुलर हुनुहुन्थ्यो। र यो 10वटा क्वेसन्स हामीले डिस्कस गरिसक्यौँ है। र साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकदमै सब्सक्राइब गरेर जानुहोस्, नोटिफिकेसन बेल आइकन पनि प्रेस गर्नुहोस्, अनि लाइक अनि सेयर गर्नु चाहिँ नभुल्नु होला है। र आउनुहोस् क्वेसनतर्फ, नेक्स्ट क्वेसनतर्फ अब हामी लाग्नेछौँ। क्वेसन नम्बर 11 हेरौँ है के रहेछ। नेक्स्ट नम्बर 11ले भन्दैछ, उत्तर भारतको पहिलो ऐतिहासिक सम्राट कसलाई भनिन्छ? उत्तर भारत भनेको नर्थ इन्डियाको पहिलो हिस्टोरिकल एम्परर भनेर चाहिँ हामी कसलाई चिन्छौँ भनेर सोधे। हु इज अल्सो नोन एज द फर्स्ट हिस्टोरिकल एम्परर अफ नर्दर्न इन्डिया भनेर सोधेको छ। यहाँनिर अप्सन्स रहेको छ, र तीमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको महापद्मनन्द। महापद्मनन्दलाई चाहिँ हामी फर्स्ट एम्परर अफ द नर्दर्न इन्डिया भनेर पनि चिन्ने गर्छौँ। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12ले भन्दैछ तपाईँको भारतको प्रथम राष्ट्रियवादी कवि भनेर कसलाई चिनिन्छ? राष्ट्रियवादी भनेको नेसनलिस्ट। ओके, इन्डियाको फर्स्ट नेसनलिस्ट पोइट भनेर चाहिँ कसलाई हामी चिन्ने गर्छौँ भनेर सोधिएको छ। र अप्सन्स तपाईँले देख्नै भयो है। यी अप्सन्सहरूमध्ये तपाईँको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी, विच इज हेनरी लुइस विभेन डिरेजियो। नेक्स्ट क्वेसनतर्फ जाऊ, क्वेसन नम्बर 13। क्वेसन नम्बर 13ले भन्दैछ, दक्षिण भारतको महापुरुष भनेर कसलाई चिनिन्छ? र दक्षिण भारतको महापुरुष भनेर कसलाई चिनिन्छ? अप्सन्सहरू देख्नुहुँदैछ, वेङ्कटराम, अमर्त्य सेन, सुब्रमण्यम अय्यर र वेङ्कैया नायडू। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सुब्रमण्यम अय्यर। ओके, नेक्स्ट क्वेसन नम्बर 14। लोकहितवादी भनेर कसलाई चिनिन्छ? लोकहितवादी एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ स्टार मार्क गरेर राख्नुहोस् है। लोकहितवादी भनेर हामी कसलाई चिन्ने गर्छौँ? गोपाल कृष्ण गोखेललाई चिन्ने गर्छौँ। र गोपाल कृष्ण गोखेल चाहिँ को हो भनेर क्वेसन आयो भने तपाईँले गोपाल कृष्ण गोखेल चाहिँ महात्मा गान्धीको पोलिटिकल गुरु पनि हुनुहुन्थ्यो। ओके, नेक्स्ट क्वेसन रहेको छ तपाईँको 15। रामोसी आन्दोलनका नेता को थिए? रामोसी मुभमेन्ट पनि एउटा एकदमै प्रचलित मुभमेन्ट हो इन्डियन हिस्ट्रीमा है। र यसको नेता चाहिँ को थियो भनेर यहाँ प्रश्न गरिएको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको वासुदेव बलवन्त फड्के। ओके, वासुदेव बलवन्त फड्के यसको करेक्ट आन्सर हुन जान्छ। र नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 16। 16ले भन्दैछ तपाईँको भारतमा गृह शासन यानि कि होम रुल मुभमेन्ट समाजको स्थापना कहिले भएको थियो? होम रुल मुभमेन्ट चाहिँ को सुरुवात चाहिँ भारतमा कहिले भएको थियो भनेर सोधिएको छ है। यसको आन्सर हुन्छ तपाईँको 1916 अप्सन नम्बर सी। र कसले गर्यो भनेर सोध्यो भने तपाईँको एनी बेसेन्ट अनि दादाभाइ नौरोजीले। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 17 एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। भगत सिंहले जसलाई भगत सिंहलाई हामी शहीदे आजम भनेर पनि चिन्ने गर्छौँ। भगत सिंहले दिल्लीको केन्द्रीय विधानसभा हलमा कहिले बम प्रहार गरेको थियो? र भगत सिंह एउटा फ्रिडम फाइटर हुनुहुन्थ्यो है। उहाँको मृत्यु अब सानो उमेरमै भएको थियो, बिकज हि वाज एक्टिभली इन्भल्भ इन दि फ्रिडम मुभमेन्ट अफ इन्डिया। अन्त त्यही कारणले गर्दा चाहिँ ब्रिटिसहरूले उहाँलाई एकदमै फाँसीको सजाय दिएर है अल्प आयुमा नै उहाँले आफ्नो देशको निम्ति आहुति दिनुभएको थियो। र यहाँ प्रश्न गरिएको छ कि उहाँले चाहिँ सेन्ट्रल लेजिस्लेटिभ एसेम्ब्ली हल दिल्लीमा चाहिँ कुन चाहिँ सालमा चाहिँ बम फ्याँकेको थियो भनेर सोधेको छ। यहाँनिर तपाईँको आन्सर हुन्छ 8 अप्रिल 1929। 8 अप्रिल 1929मा चाहिँ भगत सिंहले आफ्नो फ्रेन्डको मद्दतद्वारा, फ्रेन्ड चाहिँ को थियो उसलाई सपोर्ट गर्ने भन्दाखेरि बत्तुकेशर दत्त। यो पनि इम्पोर्टेन्ट क्वेसन है। विथ द हेल्प अफ होम भगत सिंह थ्रु अ बम इन द सेन्ट्रल लेजिस्लेटिभ एसेम्ब्ली हल इन दिल्ली भनेर सोध्यो भने तपाईँले बत्तुकेशर दत्त पनि भन्नु सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 18।
इन्डिगो आयोगको स्थापना कुन सालमा भएको थियो? इन्डिगो कमिसन कहिले इस्ट्याब्लिस भएको थियो भनेर सोधिएको छ। आयोग भनेको कमिसन, ओके। र यसको करेक्ट आन्सर हुन्छ यी 4 अप्सन्समध्ये 1816, विच इज क्वेसन अप्सन नम्बर सी, ओके, 1860। नेक्स्ट क्वेसन रहेको छ 19। भगत सिंह सुखदेव राजगुरु कुन घटनासँग सम्बन्धित छ? भगत सिंह सुखदेव राजगुरु यी सबै फ्रिडम फाइटरहरू हुन् है, र कुन घटनासँग चाहिँ यिनीहरू सम्बन्धित छ भनेर यहाँ प्रश्न गरिएको छ। र अप्सन रहेको छ तपाईँको बनारस कन्सपिरेसी केस, लाहोर कन्सपिरेसी केस र दिल्ली कन्सपिरेसी केस। यी केसेसहरूमध्ये सम्पूर्ण केसेसहरूमध्ये तपाईँको करेक्ट आन्सर हुन्छ लाहोर कन्सपिरेसी केस, ओके। यी तिनै व्यक्तिहरू यो केससँग रिलेटेड हुनुहुन्थ्यो। नेक्स्ट क्वेसन रहेको छ नम्बर 20, विच इज अवर लास्ट क्वेसन फर टुडे। बनारसको संस्कृत कलेजको स्थापना कसले गरेको थियो? र बनारसमा जुन चाहिँ संस्कृत कलेज इस्ट्याब्लिस गरियो त्यसको बुन्द अथवा निम चाहिँ कसले राख्नु भएको थियो भनेर सोधिएको छ। यसको आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी, विच इज जोनाथन डङ्कन, ओके। यो नम्बर बीको तपाईँले आन्सर मार्क गर्न सक्नुहुन्छ। र आजको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट थियो। आई होप तपाईँलाई राम्रो लाग्यो होला, र आशा गर्छु तपाईँहरू च्यानलसँग जोडिरहनु भएको छ। र जोड्नु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई काइन्डली सब्सक्राइब गरेर राख्नुहोस्। म तपाईँको निम्ति यस्तै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने कोसिस गर्दैछु र आइरहेको पनि छु है। र आजलाई भने यति नै। तपाईँहरूले मेहनत गर्नु नछोड्नुहोस्, किनभने मेहनतको फल एकदमै मिठो हुन्छ। त्यसैले गर्दा आजलाई क्लास यहीँ स्थगित गर्दछु, र सी यू इन द नेक्स्ट भिडियो, इन द नेक्स्ट क्लास। थ्याङ्क यू सो मच फर वाचिङ।